11th. Hello everyone, welcome back to नेपाल अनलाइन स्कुल. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा. हामी चाहिँ BIM को फर्स्ट सेमेस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले सेट थ्योरी एन्ड नम्बर सिस्टम पढाइरहेको छु. हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ योसँग रिलेटेड केही बोर्ड एक्जाममा इम्पोर्टेन्ट मानिने क्वेसनहरू सल्भ गरिरहेको थियौँ है. ल पहिलाको सेसनहरूमा चाहिँ हामीले सेटसँग रिलेटेड इन्फर्मेसन इन्ट्रोडक्सन के हुन्छ नि त्यो पहिलाको कुराहरू रिभिजन गऱ्यौँ. त्यस पछाडि हामीले यसको टाइप्सहरू हेऱ्यौँ, रिलेसनहरू हेऱ्यौँ होइन, अपरेसनहरू पनि हेऱ्यौँ, अनि कार्डिनालिटीसँग रिलेटेड प्रब्लमहरू धेरै नै हेऱ्यौँ. त्यस पछाडि मैले तपाईँहरूलाई एक्सर्साइज सल्भ गराएँ बोर्ड एक्जाममा चाहिने खालको र गराउँदै गर्ने क्रममा आज पनि मैले फेरि केही नयाँ क्वेसनहरू लिएर आएको छु है. सुरु गरौँ मेरो फर्स्ट क्वेसनदेखि. ल यहाँनिर मेरो हातमै छ क्वेसन. म क्वेसन सार्दै गर्छु तर त्योभन्दा पहिला अलिकति चिया लिउँ है. चिया चाहिँ दिइराख्नुपर्छ कि रातिको समयमा चिया लिनु चाहिँ एकदम राम्रो हो क्या. ल सुरु गरौँ अब. कहाँ पुगेको थिएँ? ए हो त्यो क्वेसन. ल यहाँ क्वेसन छ, क्वेसन सुरु गरौँ. के भनेको छ भन्दाखेरि इन ए सर्टेन भिलेज इन नेपालको कुनै एउटा गाउँमा all the people speak नेपाली or थारू भाषा र नेपाली भाषा और अझै अर्को भनेको बोथ रहेछ. ल बोथ ल्याङ्ग्वेजेस. अनि के भन्छ, इफ 90% स्पिक नेपाली and 20% speak थारू languages, how many, क्वेसन त्यो साह्रैको हेर्न झ्याउ लाग्यो भने स्किप गर्दा हुन्छ है. 10 सेकेन्ड. स्पिक फर्स्टमा नेपाली ल्याङ्ग्वेज ओन्ली, अनि थारू ल्याङ्ग्वेज ओन्ली, अनि बोथ ल्याङ्ग्वेजेस. सजिलो कुरा छ. यस्तो क्वेसनमा एउटा सानो कुरा चाहिँ तपाईँहरूले कहिलेकाहीँ गल्ती हुनसक्छ. त्यही भएर मैले यो कुरा चाहिँ यो क्वेसन चाहिँ लिएको हो, नत्र खासै गाह्रो कुरा त यसमा केही पनि छैन. सानो कुरा भन्दा नि कुरा त्यो याद गरिराखेको कुरा हो. यहाँनिर के दिएको छ यसो क्वेसन पढ्नुहोस् एकचोटि. यहाँनिर के भन्छ, पर्सेन्टेजमा दिएको छ. यही हो मेन कुरा भनेको. इन अ सर्टेन भिलेज इन नेपाल all the people speak नेपाली or थारू or both language. If 90% speak नेपाली, 20% speak थारू, how many speak this भनेर भनेको छ है. यही हो नि कुरा. ल यही हो. अब यहाँनिर हामीले सुरुको कुरा चाहिँ के छ भन्दाखेरि यो कहिल्यै पनि के हामीलाई युनिभर्सल सेट भनेको यदि यो पर्सेन्टेजमा दिएको छ भने युनिभर्सल सेट सधैँ 100% हुन्छ. फर्स्ट कुरा. सेकेन्ड कुरा चाहिँ तपाईँहरूले कहिल्यै पनि कार्डिनालिटी अफ यु भनेर 100% राख्न पाउनु हुँदैन. दिस इज सरासर गलत है. यो गलत हो. किन गलत हो भन्दाखेरि कार्डिनालिटी भनेको नम्बर हो, नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट इन द सेट हो. र यो भनेको के हो, यहाँ त बकाइदा दिइरहेको छ नि पर्सेन्टेज भनेर. पर्सेन्टेज नि कहिले नम्बरमा हुन्छ त हुँदैन. सो कहिल्यै पनि कार्डिनालिटी लेख्दै होइसिन्छ भने नट टु युज पर्सेन्टेज लिन पाइँदैन है. ल अब के गर्नु पर्यो त, पर्सेन्टेजलाई नम्बरमा
राख्नु पर्यो। त्यसको लागि हामीले अजम्सन गर्छौँ। लेट 100 अज्युम गर्दा एकदमै राम्रो है। लेट कार्डिनालिटी अफ यु इक्वल्स टु 100 भनेर पहिल्यै सपोज गरिदिने। यो भयो भने पछि आएको एन्सरहरूलाई ठ्याक्क त्यही पर्सेन्टेजमा राख्न पाइन्छ के है। यो भनेको सजिलो तरिका हो। अब यस पछाडि थारू र नेपालीको कुरा थियो। पहिला सेटलाई डिनोट गर्ने। लेट टी एन्ड एन डिनोट्स people speaking Tharu and Nepali language respectively। अब हेर्नुहोस् है, यहाँ पनि एउटा के मिस्टेक भइदिन्छ कहिलेकाहीँ भन्दाखेरि हामीले यहाँ कहिलेकाहीँ यस्तो पनि जोड्न सकिन्छ के टी एन्ड एन डिनोट्स द नम्बर अफ पिपल भनेर भनिन्छ। दिस इज अल्सो सरासर गलत। यो नम्बर भनेर यहाँ जोड्न नै पाइँदैन, किनकि यो टीले सेटलाई जनाउने हो, कुनै नम्बरलाई जनाउने होइन। कार्डिनालिटी अफ टीले हो यसको नम्बरलाई जनाउने। त्यही भएर यो डिस्क्रिप्सन दिने बेलामा नम्बर भन्ने वर्ड राख्नु पाइँदैन है। ल अब क्वेसनतिर लागौँ, मेन क्वेसनतिर। क्वेसनले के भन्छ, नेपाली ल्याङ्ग्वेज ओन्ली भनेर भनेको छ, अनि अल द पिपल स्पिक, अल द भनेको चाहिँ मेन्सन गरिसकेको छ, भनेको त्यहाँ भएको सबै मान्छेहरू कि चाहिँ नेपाली बोल्छन्, कि चाहिँ थारू बोल्छन्, कि त दुइटै बोल्छन्। एटलिस्ट एउटा त्यहाँ भएको हरेक मान्छेले एटलिस्ट एउटा यो दुईटा मध्ये कुनै एउटा भाषा बोल्छ भन्नुको अर्थ के हो, एकोर्डिङ टु क्वेसन। क्वेसनले भनेअनुसार त्यहाँ भएको सबै मान्छेले कुनै न कुनै एउटा भाषा बोल्छ। एटलिस्ट भने पछाडि यो भनेको कार्डिनालिटी अफ कति भयो, कार्डिनालिटी अफ टी युनियन एन्ड टुन भनेको कार्डिनालिटी अफ यु, यु भनेको त्यहाँ भएको सबै मान्छे हो है। यो भनेको कति भयो, 100 भयो फर्स्ट कुरा। अर्को कुरा के छ, कार्डिनालिटी अफ थारूवाला भनेको 20, कार्डिनालिटी अफ टी भनेको 20% अफ यु लेख्न पनि पाउनुहुन्छ, जुन भनेको अटोमेटिकल्ली 20 नै आउँछ। कसरी आउँछ भन्नुहुन्छ भने 20% अफ यु भनेको 100 मानेको छ, यो भनेको 0.2 टाइम्स 100 भनेको 20 नै आउँछ है। त्यही भएर त मैले भने नि 100 लिनुभयो भने जति पर्सेन्ट छ नम्बर त्यति नै राख्न पाइन्छ भनेर भन्थे नि अघि, त्यही भएर हो के। एन यो भनेको कति भयो, 90 हो, 90 है। अब यो भइसके पछाडि हामीले अर्को के, नेपाली ल्याङ्ग्वेज ओन्ली। नेपाली ल्याङ्ग्वेज ओन्ली भनेको के हो, कार्डिनालिटी अफ एन ओन्ली वाला कुरा हो। यो भनेको के हुन्छ, कार्डिनालिटी अफ एन माइनस कार्डिनालिटी अफ एन इन्टरसेक्सन टी हुन्छ, र कार्डिनालिटी अफ एन भनेको कति दिएको छ, 90, र यो भनेको के हुन्छ, कार्डिनालिटी अफ, यसको फर्मुला यहीँ हालिदिए हुन्छ के, धेरै लामो गर्नु पर्दैन कि एकै ठाउँमा मिसाएर गरिदिने हो। कार्डिनालिटी अफ एन, तर फेरि अहिले बुझिँदैन भने चाहिँ जम्प गर्ने होइन है, सरासरी स्टेप वाइज गर्ने। अहिले बुझिएको छैन भने फेरि बिताउँछ त यसले त। 90 माइनस एनको यो प्लस यो माइनस टोटलमा 100, यो भनेको 90 माइनस 90 10 110 110 10, यो भनेको कति भयो, 90 मा 10 घटाउँदा 80। Therefore the number of people who speak नेपाली ल्याङ्ग्वेज ओन्ली इज 80%। त्यहाँ बिचको लेख्नु है मिलाएर, अलि लामो बनाएर लेख्नु होला, बोर्डमा धेरै मार्क्स आउँछ है। अनि अर्को क्वेसन के छ, थारू ल्याङ्ग्वेज ओन्ली, टी ओन्ली, यो भनेको कार्डिनालिटी अफ के पो थियो हौ, टी माइनस कार्डिनालिटी अफ टी इन्टरसेक्सन एन। टी इन्टरसेक्सन एनको भ्याल्यु मैले भर्खर यहाँ पनि निकालिसकेको छु है, 10 भनेर आएको रहेछ। यो भनेको 20 इजिकल्स टु, ल अब यो 10 मात्रै हो, यसलाई पछि तपाईँहरूले के इज 10% भनेर हान्ने है। ल अर्को क्वेसन के छ, बोथ हो, बोथ ल्याङ्ग्वेजेस दुइटै युज गर्ने। दुइटै भनेको दुइटै के, अब दुइटै भनेको कमन भनेको कार्डिनालिटी के अरे
यो पत्ता लगाऊ भनेको हो, ऊ यो पत्ता लगाऊ भनेको हो, भनेको यो पत्ता लगाऊ भनेको थियो। सोधेको कुरा चाहिँ यो हो, यसको फर्मुला यो हो, यसको भ्याल्यु यो हो र यसको फाइनल भ्याल्यु यो हो, मिलाएर लेख्ने है। ल भइहाल्यो। अब अर्को क्वेसनतिर जाउँ, सजिलो हुन्छ कि हात्ती नै पर्दैन। अर्को क्वेसन छ क्वेसन नम्बर थारू ओन्ली पछि यो क्वेसन पनि गर्नुपर्छ। पर्सेन्टेजवाला चाहिँ एकछिनमा भइहाल्छ, पर्सेन्टेजवाला चाहिँ त्यो देखाउनै पर्छ क्या तपाईँहरूले अलि बेर चाहिँ। इन एन एक्जामिनेसन 27% अफ स्टुडेन्ट्स failed in digital logic and 31% failed in mathematics. If 6% students failed in both subjects, find the percentage of students पहिलो छ failed in the examination, कडा कुरा। अर्को passed in both subjects, यो छ है। ल इन एन एक्जामिनेसन पहिला क्वेसन पढौँ। एउटा एक्जामिनेसनमा चाहिँ बिआइएमकै एक्जामिनेसन हो आई गेस। 27% स्टुडेन्ट फेल्ड इन डिजिटल लजिक, 31% फेल्ड इन म्याथमेटिक्स। अनि 6जना चाहिँ के रहेछ त 6% है, 6% चाहिँ स्टुडेन्ट्स फेल्ड इन बोथ सब्जेक्ट्स, दुइटैमा गएछन्। फाइन्ड द पर्सेन्टेज अफ स्टुडेन्ट्स फेल्ड इन एक्जामिनेसन र पास्ड इन बोथ सब्जेक्ट्स। यो दुईवटा क्वेसनमा छिर्नुभन्दा अगाडि बाहिरको कुराहरू लेखौँ। पर्सेन्टेज भन्ने बित्तिकै कार्डिनालिटी अफ यु भनेको के हुन्छ 100% हुन्छ र हामीले सुरुमा पर्सेन्टेज भन्ने बित्तिकै सुरुमा गर्ने काम भनेको लेट कार्डिनालिटी अफ यु भनेको 100 सपोज गर्ने है। एन्ड लेट डी एन्ड एम डिनोट्स students who failed in केमा फेल भएको थियो डिजिटल लजिक र म्याथमेटिक्स रेस्पेक्टिभली। यो भयो भनेदेखि अब यहाँनिर के हुन्छ भन्दाखेरि सुरुमा के सोधेको छ फेल्ड इन एक्जामिनेसन। यो ल मानिलिउँ हजुरको 5वटा सब्जेक्ट भयो है। के हुन्छ सिआइएस, डिएल, पिओएम, बेसिक म्याथमेटिक्स र इङ्ग्लिस नै हुन्छ, इङ्ग्लिस है। अब तपाईँहरूलाई फेल हुन के हुनुपर्छ, तपाईँलाई फेल हुनु मन छ भने तपाईँले के गर्नुपर्छ, दुःखै गर्नु पर्दैन, एउटामा मात्र फेल भइदिए पनि पुग्यो। पास हुनु पऱ्यो भने के गर्नुपर्छ, सबैमा पास हुनुपर्छ। फेल हुनु पऱ्यो भने एटलिस्ट एउटा कुनैमा फेल भए पुग्छ, एटलिस्ट एउटा कुनैमा फेल हुनु पऱ्यो, सबै फेलै भइन्छ, फेलको ट्याग लाग्छ। एउटामा फेल भयो भने फेलको ट्याग लाग्छ है, एटलिस्ट एउटामा फेल भयो भने फेलको ट्याग लाग्छ, एटलिस्ट एउटामा फेल भयो भने फेलको ट्याग लाग्छ, एटलिस्ट एउटामा। भनेपछि कुरा बुझ्नुभयो, यो दुईवटा मध्ये एटलिस्ट एउटामा फेल भयो भने हामी फेल भइन्छ भन्नुको अर्थ यसले के सोधिरहेको छ त एटलिस्ट भन्ने बित्तिकै यसले के भन्न खोजेको हो कार्डिनालिटी अफ डी युनियन एम दम होइन है, फेरि भनेको कति हुन्छ भनेको है। यसले चाहिँ अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि फर्मुला लगाउने, डियुएम भनेको के हो कार्डिनालिटी अफ डी प्लस कार्डिनालिटी अफ एम माइनस कार्डिनालिटी अफ
डी इन्टरसेक्सन एम। जब कि कार्डिनालिटी अफ डी भनेको कति छ, पर्सेन्टेजमा दिएको छ, यसलाई हामीले नम्बरमा लेख्छौँ है। 100 भन्ने बित्तिकै जति पर्सेन्ट छ त्यति नै नम्बर लेख्न पाइन्छ है। कार्डिनालिटी अफ डी 27-31 छ। यो भनेको कति भयो, 27 र 31 त 8 5 माइनस 6 52। ल त्यसो भए के भयो त, फेल हुने स्टुडेन्ट्सको पर्सेन्टेज भनेको 52% भयो है। यो क्वेसन भयो। पास्ट अन बोथ सब्जेक्ट्स, पास्ट अन बोथ सब्जेक्ट हुनको लागि के हुनुपर्छ, दुईटैमा फेल हुनु हुँदैन, फेल हुनु हुँदैन है। भनेको कुनैमा पनि फेल हुनु हुँदैन, एटलिस्ट एउटा फेल भयो भने त त्यो फेल भइहाल्यो। भनेपछि पास भनेको के भयो, एटलिस्ट होइन कुनैमा पनि फेल नभएको, टोटलमा कुनैमा पनि फेल नभएको भनेको के हो, माइनस कुनै एउटामा फेल भएको हो भनेको कति रहेछ, 48। पर्फेक्ट, यही हो है हाम्रो एन्सर, यही हो। यसरी अब मिलाएर तपाईँहरूले नाम दिनु पऱ्यो भने चाहिँ डियुएमको कम्प्लिमेन्ट भनेर नाम दिनु होला। एन्सर चाहिँ यही हो है। ल यो क्वेसन पनि सकियो। अब अर्को क्वेसन हेरौँ एउटा, यसो हेरौँ कुन चाहिँ क्वेसन गर्दा ठिक होला त। हालको लागि यो क्वेसन, ल त्यो क्वेसन ठिक छ। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि इन ए सर्वे अफ 400 essayers टी एन्ड कफी, अज्युमर्स हुनुपर्ने हो कि के हो, कन्ज्युमर्स, अज्युमर्स, essayers एन्ड कफी, 240 of them use coffee, 210 use tea and 80 use both of them. Find how many of them were using the coffee only, the tea only, अनि at least one of them र neither of them। ल क्वेसन पहिला सुरुमा हेरौँ के भनेको छ। 400 जना टोटलमा 240 जना चाहिँ के को लागि, 200 जना युजेस कफी, 210 युजेस टी र 80 युजेस बोथ अफ देम। भने कफी ओन्लीवाला कति, सजिलो छ, एकछिनमा हुन्छ हेर्नुहोस् है। मैले यहीँदेखि सुरु गरेँ है। लेट सी एन्ड टी डिनोट्स who uses coffee and टी भन्ने कुरा भयो। यो भइसके पछाडि कफी र टी लिने यो भयो भनेर भनेको हो, रेस्पेक्टिभली लेख्न नछुटाउने। यो भयो है। यो भइसके पछाडि क्वेसनले भनेअनुसार कार्डिनालिटी अफ यु भनेको 400, कार्डिनालिटी अफ टी भनेको 210, कार्डिनालिटी अफ सी कफी भनेको कति भयो 240, कार्डिनालिटी अफ दुइटै लिने भनेको इक्वल्स टु 80। अब बोथ अफ देम निकाल्नु पर्ने के छ, कफी ओन्ली। यो भनेको फर्मुला के हो, सी इन्टरसेक्सन टी। यो भनेको सी को 240 माइनस 80 भनेको 160। अनि कार्डिनालिटी अफ अर्को के छ, टी ओन्ली। कार्डिनालिटी अफ टी ओन्ली भनेको
यो भनेको 210 माइनस 80, यो भनेको 130। सक्यो है, सक्यो। अर्को के छ, एटलिस्ट वान अफ देम। एटलिस्ट वान अफ देम भनेको टी युनियन सी हो। एटलिस्ट भन्ने बित्तिकै युनियन सोधेको हो भन्ने बुझ्नु पर्यो। टी सी, टी इन्टरसेक्सन सी भनेको टीको कति, माइनस 80। यो भनेको कति आयो, 160 र 210, 70, 370। यो भयो टी युनियन सी। अनि निदर अफ देम भनेको कुनै पनि नखाने, नलिने, के युज नगर्ने भनेको टी युनियन सीको कम्प्लिमेन्ट। कुनै पनि नगर्ने के, बाहिर गयो के, त्यो हाम्रो कन्डिसनभन्दा बाहिर गयो। बाहिर भनेको कम्प्लिमेन्ट हो। यो भनेको पर्फेक्ट। सकियो। ल आज हामी यति नै गर्ने। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको अरू प्रब्लमहरू सल्भ गर्ने, 3टा सेट भएको सल्भ गर्ने है योभन्दा नेक्स्टमा। गेट रेडी फर द्याट है। ल अरू त अब यही नै हो होइन, सल्भ गर्दै गइन्छ। म्याथ त पुरै खाइदिने हो क्या, ध्वस्त पारिदिने हो क्या म्याथलाई। यस्तो दामी तरिकाले पढ्नुपर्छ है म्याथ चाहिँ। अनि पढ्दाखेरि फेरि कहिलेकाहीँ यस्तो प्रब्लम आउँछ नि होइन, प्रब्लम आएको बेलामा चाहिँ एउटा टिप्स छ तपाईँहरूलाई। फोन उठाउने, सिधा रिङ हान्ने, अनि भन्ने मलाई बिआइएमको यो आएन, मलाई रेस्पेक्टिभ टिचरसँग कुरा गराउनु पऱ्यो, मेन्टरसँग कुरा गराउनु पऱ्यो भन्ने, टक्क फोनमा बोल्ने, कुरा गर्ने, के प्रब्लम हो भन्ने, सट्ट सल्भ हुन्छ। अझै पर्फेक्ट टिप भनिदिउँ, 10वटा जति प्रब्लम कलेक्ट गर्ने, वाट्सएपमा पठाउने। यही नम्बरमा वाट्सएप चलाउनुहुन्न, भाइबर नि छ त, भाइबरमा पठाए भइहाल्यो नि। भाइबरमा दुइटै छैन, फेसबुकको पेजमा पठाउनु पनि मिल्छ, तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, चेक गर्न सक्नुहुन्छ है। ल यही हो, अरू त गफ के हानिराख्नु है। बाई बाई।